हेलो एभ्रिवान, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। र आज हामी च्याप्टर 5 को पार्ट 3 भिडियोमा छौँ है। र योभन्दा अगाडि हामीले लगभग कम्प्युटर सिस्टम बुझ्नको लागि जति नलेज चाहिन्थ्यो नि हार्डवेयरको वा हाम्रो इच एन्ड एभ्री कम्पोनेन्टको सबै हामीले कभर गरिसकेका छौँ है। र हामीले केही मोडल क्वेसनहरू पनि डिस्कस गऱ्यौँ जुन हामीलाई चाहिँ बोर्ड एक्जाममा सोध्न सक्छ। आज चाहिँ हामी रिमेनिङ रहेका क्वेसनहरू वा हिजो नभएका क्वेसनहरू चाहिँ आज हामी डिस्कस गर्दै जानेछौँ। र सँगसँगै कसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ, कसरी हामी चाहिँ आफ्नो टाइमहरू सेभ गर्न सक्छौँ, ती सबैका बारेमा आज हामी अझ डिटेलमा डिस्कस गर्नेछौँ है। ल र हिजो बाँकी रहेको क्वेसनहरूमा हामी डिस्कस गर्दै जाऊँ न त। ल चित्र हेरेर चाहिँ नडराउनु होला है, डर लागेमा पुरानो भिडियो गएर हेर्नु होला है। ल मैले पुरानो भिडियोमा लगभग एउटा माथि ओभरअल टाइपमा चाहिँ मैले भनेको थिएँ होइन। एउटा कम्प्युटरले चाहिँ कसरी काम गरिरहेको हुन्छ वा यसले चाहिँ इन्टरनली होइन इच एन्ड एभ्री कम्पोनेन्टसँग चाहिँ कसरी कम्युनिकेसन भइरहेको हुन्छ, कम्प्युटरले कसरी कन्ट्रोल गरिरहेको हुन्छ, डाटाहरू हाम्रो कुन कुन कम्पोनेन्टमा कसरी पास हुन्छ, कसरी हाम्रो एउटाबाट अर्को ठाउँमा हुँदाहुँदै हाम्रो स्क्रिनमा अर आउटपुट भएर हामीलाई देखिन्छ भन्ने कुरा सबै हामीले डिस्कस गरेका थियौँ। र थोरै यहाँनिर छुट्याएको थियो हाम्रो आउटपुट भन्ने पार्ट, जसमा हाम्रो यहाँ आउट छ र अर्को भनेको पुट। आउट भनेको हाम्रो बाहिर त हो नि, सबैलाई थाहा छ यसको मिनिङ। बाहिर भनेको आउट, पुट भनेको राख्नु हो। इनपुटबाट हामीले भित्र राखिरहेको थियौँ, आउटपुटबाट हामीले के गर्छौँ त यहाँ मेमोरीबाट डाटा बाहिर तान्छौँ र तानेपछि डिस्प्ले गराउने हाम्रो जिम्मा हुन्छ। अब हाम्रो दुई टाइपको हामीले आउटपुटहरू डिस्प्ले गर्न सक्छौँ। एउटा भनेको सफ्ट कपी, अर्को भनेको हार्ड कपी। सफ्ट कपी भनेको जुन हाम्रो स्क्रिनमा देखिन्छ होइन, जुन चाहिँ इलेक्ट्रिसिटी गयो भनेदेखि चाहिँ हामीले हेर्न सक्दैनौँ, त्यो हाम्रो सफ्ट कपी भयो। नेक्स्ट चाहिँ हाम्रो हार्ड कपी। हार्ड कपी भनेको हाम्रो प्रिन्टेड डकुमेन्टहरू जुन चाहिँ हाम्रो इलेक्ट्रिसिटी होस् नहोस् हाम्रो डिस्प्ले भइरहन्छ र हामीले त्यसलाई हेर्न सक्छौँ। त्यो हाम्रो के भयो त हार्ड कपी आउटपुट। यदि भइसकेपछि हामीले लगभग माथि वा एउटा कुन कम्पोनेन्टले कसरी काम गर्छ भन्ने कुरा हामीले हेरिसक्यौँ होइन। अब चाहिँ हामी चाहिँ एक्जाममा कसरी लेख्ने त्यो कुरामा डिस्कस गरौँ है। डायग्राम बनाउनको लागि मैले हिजो तिमीहरूलाई सबै चिटसिटहरू सबै आइडियाहरू दिइसकेको छु। यो डटेड लाइनले हामीले कसरी बनाउने, कुन कम्पोनेन्टसम्म पुर्याउने र हामीले डार्क लाइनलाई चाहिँ कसरी ड्र गर्ने, कसरी हामीले चाहिँ गल्ती गरिरहेछौँ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउने मैले हिजोको भिडियोमै मैले सबै ट्रिक्सहरू सिकाइसकेको छु है। सो पुरानो भिडियो गएर हेर्नु होला र हाम्रो पार्ट 2 भिडियो हेर्नु होला है। यदि पार्ट 2 भिडियो भेटाउनु भएन भनेदेखि कमेन्ट गर्नु होला, हामी कमेन्टमा चाहिँ लिङ्क राखिदिनेछौँ है त। ल त्यसपछि आउँछ हाम्रो अब एक्जाममा कसरी लेख्ने र क्वेसन कतिले बिर्सिसक्नु भयो होला, क्वेसन याद पारिदिन्छु। एक्सप्लेन कम्प्युटर विथ इट्स ब्लक डायग्राम भनेर सोध्छ क्या। भन्न खोजेको कम्प्युटरको बारेमा एक्सप्लेन गर, तर के युज गरेर त ब्लक डायग्राम युज गरेर हो। र कतिले के गर्छन् भन्दा भाइ बहिनी हो, म थोरै यहाँनिर भन्न खोजेँ, माइन्ड नगर्नु होला। धेरै भाइ बहिनीहरूले मिस्टेक गर्नुहुन्छ है। इनपुट डिभाइसको बारेमा लेख्नुहुन्छ होइन, र इनपुट डिभाइस लेखिसकेपछि के गर्नुहुन्छ भन्दाखेरि किबोर्ड, माउस, ओसिआर, जोयस्टिक सबैको बारेमा एक्सप्लेन गर्न थाल्नुहुन्छ क्या। र सबैको बारेमा चाहिँ धेरै डिटेलमा लेख्न थाल्नुहुन्छ है। त्यस्तो चाहिँ नगर्नु होला। के नगर्नु त, हाम्रो इनपुट डिभाइसको एक्जाम्पल दिए मात्र इनफ हुन्छ। त्यो इच एन्ड एभ्री इनपुट डिभाइसको चाहिँ डिटेलमा लेख्नु पर्दैन। बुझ्नुभयो नि। यदि हामीलाई चाहिँ ब्लक डायग्राम र कम्पोनेन्टको बारेमा मात्र सोधेको छ भनेदेखि हो, हामीले सबै कम्पोनेन्टको दिनुपर्छ। नेक्स्ट चाहिँ हाम्रो मेन मेमोरी और अक्जिलरी मेमोरी। यसमा नि हाम्रो भाइ बहिनीहरूले के गर्छन् भन्दाखेरि मेन मेमोरी भनेको के हो भन्छन्, त्यसपछि ऱ्यामको बारेमा लेख्छन्, रोमको बारेमा लेख्छन्, इरोम, इप्रोम, इइप्रोम सबैको बारेमा लेख्छन्। ऱ्यामको नि हाम्रो डिऱ्याम, एसऱ्याम सबैको बारेमा लेख्छन्। त्यस्तो चाहिँ नगर्नु होला है। यदि तपाईँले एसऱ्याम र डिऱ्याम बुझ्नु भएन भनेदेखि थोरै चाहिँ धैर्य गर्नु होला, हामी बिस्तारै पढ्ने नै छौँ है होइन। र यहाँनिर
अक्सिलरी स्टोरेजको डिभाइसको बारेमा नि तिनीहरूले धेरै लामो दिन थाल्छन् के। पेन ड्राइभ, फ्ल्यास डिस्क, सिडी, हार्ड डिस्क, रोम, पेन, हाम्रो एसडी कार्ड, मेमोरी कार्ड सबैको बारेमा लेख्नु पर्दैन है। सिधा मेन मेमोरी भनेको के हो लेख्ने 3-4 लाइन, सेकेन्डरी मेमोरी भनेको के हो लेख्ने, इनपुट डिभाइस भनेको के हो 5-6 लाइन लेख्ने हैन। त्यसपछि हाम्रो आउटपुट डिभाइस भनेको के हो र 3-4 वटा एक्जाम्पल सबैको दिने है। र हामीले यो 3टाको एक्जाम्पल हाम्रो डिस्क्रिप्सन दिँदाखेरि लगभग हाम्रो लङ क्वेसनको एन्सर हाम्रो हुन्छ है। बुझ्नुभयो नि। जस्तै म एउटा प्रोटोटाइप देखाउँछु। जस्तै मैले के लेखाएको छु, इनपुट डिभाइसको बारेमा लेखेँ, भयो हैन, यति लेखे पुग्यो। हेर यो चित्र भयो। त्यसपछि म के गर्छु त, आउटपुट डिभाइसको बारेमा यति लेख्छु, कुरो सक्यो। यी एक्जाम्पलमा दिदिने यो डिभाइसहरू चाहिँ हाम्रो आउटपुट डिभाइस हुन् भनेर। त्यसपछि हाम्रो सीपीयू भनेको के हो लेख्ने नि हैन। ल सीपीयू भनेको के हो त्यो हामीले 3-4 लाइन लेख्ने। त्यसपछि हामीले थोरै चाहिँ एएलयूहरूको बारेमा लेख्नु पर्छ है। सरी, हामीले यो सीपीयू को बारेमा थोरै यसरी फंक्सन अफ सीपीयू लेखिदिने र डिफरेन्ट पार्ट अफ हाम्रो सीपीयू के हुन्छ त, एएलयू, सीयू र रजिस्टर हेरे 3टा हुन्छ भनेर थोरै 3-4 लाइन कति हुन सकिन्छ। यो मैले धेरै लेखाएको छु। 3 लाइन 4 लाइन लेख्यो भनेदेखि इनफ हुन्छ है। त्यसपछि हाम्रो बाँकी भएको के हो त, मेमोरी। मेमोरी भनेर लेख्ने। मेमोरी भनेको के हो 1 लाइन हामीले भनिदिने। त्यसपछि हामी प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी भने के हो 4 लाइन लेख्यो भने लगभग हाम्रो लङ क्वेसन हामीले लङ क्वेसनलाई चाहिने जति चाहिँ हामीले के गर्यौं त, एक्सप्लेन दियौं। यति गर्ने है। बुझ्नुभयो नि। अब इनपुट डिभाइस लेखा छ, त्यसपछि कीबोर्ड, माउस, जोयस्टिक, स्क्यानर हैन, बारकोड रिडर सबैको बारेमा 2 लाइन 3 लाइन 4 लाइन लेखिरा हुन्छन् है। त्यो गल्ती चाहिँ नगर्नु होला है। त्यो गल्ती नगर्नु होला। किन भन्दाखेरि इच एन्ड एभ्री कम्पोनेन्ट सोधिरहेछ भनेदेखि हामीले सबैको बारेमा थोरै लेख्यो भने पनि 3 पेज 4 पेज चाहिँ जान्छ है। बुझ्नुभयो नि। यदि अब हामीलाई यसरी सोधेको छ भनेदेखि एक्सप्लेन द डिफरेन्ट टाइप अफ इनपुट डिभाइसेस त्यस्तो सोधेको छ भनेदेखि मात्र हामी के गर्छौं त, इनपुट डिभाइसको बारेमा डिटेलमा लेख्छौं। त्यसको हामीले डिभाइसको बारेमा हामी मजाले एक्सप्लेन गर्छौं। यदि त्यसरी सोधिएको छैन भनेदेखि हामी 3-4 लाइन लेख्छौं, यसले के काम गर्छ त्यो कुरो लेख्छौं र एक्जाम्पलहरु दिन्छौं हैन। जस्तै हाम्रो माउस, कीबोर्ड, माइक्रोफोन, स्क्यानर, ट्र्याकबल जतिवटा दिन सकिन्छ दिन्छौं। ल अब हामी सुरु गरौँ न त। अब त बुझ्नु भयो होला हैन कि हामीले एक्जाममा चाहिँ कसरी लेख्ने भनेर। ल अब हामी बुझौँ न त इनपुट डिभाइस भनेको के हो र यसले चाहिँ के काम गर्ने गर्छ है त। ल इनपुट डिभाइसेस आर द डिभाइसेस। इनपुट डिभाइस पनि हाम्रो के हो त, एउटा डिभाइस नै हो और मेसिन नै हो जसले के हेल्प गर्छ त, that allow a user to enter data and instruction into a computer। जुन हामीले पहिले नै डिस्कस गरिसकेका छौं। इनपुट डिभाइसले के गर्छ त, कुनै पनि युजरलाई, कुनै पनि मान्छेलाई कम्प्युटरमा डाटा र इन्स्ट्रक्सनहरु राख्नको लागि चाहिँ हेल्प गर्छ हो। अब हेल्प त गर्छ तर त्यो कामहरु चाहिँ कसरी भइरा हुन्छ भन्ने कुरा बुझौँ न त। ल थोरै डिटेलमै छ, नआत्तिनु होला, म सिम्प्लिसिटीमा भन्दिने छु। दे एक्सेप्ट डाटा एन्ड इन्स्ट्रक्सन फ्रम द युजर। यसले के गर्छ त, युजरबाट इनपुट गरिएका वा इन्सर्ट गरिएका डाटा र इन्स्ट्रक्सनहरुलाई चाहिँ रिसिभ गर्ने काम गर्छ और यसले एक्सेप्ट गर्छ के। इनपुट डिभाइसले के गर्छ त, जस्तै हामीले कीबोर्ड, माउसमा के कुराहरु टाइप गर्छौं नि, टाइप गरेपछि के गर्छ त, यसले एक्सेप्ट गर्छ भयो हैन। भन्नुको मिनिङ यो हाम्रो कम्प्युटर भयो हैन। कम्प्युटर भयो भनेदेखि यसले हाम्रो के गर्छ त, सरी इनपुट हुन्छ यहाँनिर हैन। कम्प्युटर यो हाम्रो इनपुट भयो है। भनेपछि यसले के गर्छ त, डाटा हाम्रो एक्सेप्ट गर्ने काम गर्छ है। त्यसपछि हाम्रो दे कन्भर्ट दिस इन्स्ट्रक्सन एन्ड डाटा फ्रम ह्युमन रिडेबल फर्मेट टु मेसिन रिडेबल फर्म। यसले के गर्छ भन्दाखेरि म थोरै चित्र बनाउँछु। हाम्रो यो के भयो त, एउटा कम्प्युटर भयो है। ल यो कम्प्युटर और हाम्रो यो सीपीयू भयो हैन। अब यहाँ हाम्रो के हुन्छ, इनपुट
भयो हैन ल भनेपछि अब यसले के काम गर्छ त इनपुट डिभाइसले फर्स्ट त हाम्रो यहाँनिर युजर भयो वा यहाँनिर यसलाई चलाउने मान्छेहरू भयो जति पनि हामीले डाटाहरू यसलाई सेन्ड गर्छौं यसले सबैलाई के गर्छ त एक्सेप्ट गर्ने काम गर्छ सबैलाई चाहिँ यसले के गर्छ एक्सेप्ट गर्छ जति पनि हामीले दिन्छौं यसले एक्सेप्ट गर्छ एक्सेप्ट गरिसकेपछि के गर्छ त कन्भर्ट गर्छ के कोमा कन्भर्ट गर्छ भन्दाखेरि हामीले मान्छेले बुझ्ने भाषालाई चाहिँ कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्छ भन्नुको मिनिङ के हो त यहाँनिरबाट हामीले इंग्लिशमा टाइप गर्यो भनेदेखि यसले यसलाई नम्बरमा और बाइनेरीमा कन्भर्ट गर्छ है ल जुन हामीले नम्बर सिस्टममा पढिसकेका छौं कि कम्प्युटरले चाहिँ कुन पार्ट बुझ्छ वा कुन ल्याङ्ग्वेज पढ्छ भनेर यदि त्यसको बारेमा जान्न मन लागेमा हामीले भन्नु होला हामी कमेन्टमा लिंक राखिदिने छौं हो के गरेर त युजरबाट एक्सेप्ट गरी इंग्लिश ल्याङ्ग्वेज र त्यसलाई चाहिँ कन्भर्ट गर्यो बाइनेरीमा र थर्डमा हेरौं त यसले के गर्छ त दे सप्लाई द कन्भर्टेड इन्स्ट्रक्सन एन्ड डाटा टु द सीपीयू फर फर्दर प्रोसेसिङ यसले के गर्छ त त्यसपछि यसलाई कन्भर्ट गरिसकेपछि चाहिँ सीपीयू सम्म चाहिँ सेन्ड गर्ने काम गर्छ सीपीयू मा सेन्ड गरिदिन्छ हो यहाँनिर हाम्रो एक्सेप्ट भयो यहाँ कन्भर्ट गर्यो र सेन्ड गर्दियो सीपीयू सम्म हो यति सबै काम हाम्रो कसले गरिरा हुन्छ त हाम्रो इनपुट डिभाइसले अब त्यो डिभाइसहरु के हुन सक्छ माउस कीबोर्ड माइक्रोफोन स्क्यानर हैन ट्र्याक बल जोयस्टिक ग्राफिक ट्याब्लेट डिजिटल क्यामेरा यी सबैले चाहिँ इनपुट लिन्छ र त्यसलाई चाहिँ मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्छ र सीपीयू लाई चाहिँ सीपीयू सम्म सेन्ड गर्ने काम गर्छ नेक्स्ट हाम्रो आएको छ आउटपुट डिभाइसेस अब हेरौं न त आउटपुट डिभाइसले चाहिँ के काम गर्छ है ल आउटपुट डिभाइसेस आर used to display the result or information to the user through monitor or VDUs हैन यसले के गर्छ भन्दाखेरि हाम्रो जति पनि डाटाहरू छन् प्रोसेस भइसकेको डाटाहरू त्यो सबैलाई चाहिँ यसले डिस्प्ले गर्नको लागि और आउटपुट देखाउनको लागि चाहिँ हामीलाई हेल्प गर्छ त्यो आउटपुट हामी केबाट हेर्न सक्छौं कि त मोनिटर कि त हाम्रो VDUs और LCD बाट चाहिँ हेर्न सक्छौं है यो हाम्रो सफ्ट कपी भयो भन्न खोजेको इलेक्ट्रिसिटीको हेल्पबाट चाहिँ हामीले हेर्न सक्छौं नेक्स्ट हाम्रो हार्ड कपी प्रिन्टर एन्ड प्लटर्स यिनीहरुले चाहिँ हामीलाई प्रिन्ट गर्ने काम गर्छ हैन ल अब यो काम चाहिँ कसरी भइरा हुन्छ भन्ने कुरा हामी थोरै बुझौं न त ल अब यहाँनिर काम कसरी हुन्छ भन्दाखेरि इट एक्सेप्ट्स द रिजल्ट प्रोड्युस बाइ द कम्प्युटर हेर त यसले चाहिँ के गर्छ भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि एक्सेप्ट गर्छ कि रिजल्टहरु कम्प्युटरले चाहिँ हाम्रो के गरेको त सेन्ड गरेको भन्नुको मिनिङ यहाँ हेर यहाँ हाम्रो सीपीयू भयो अब यहाँ हाम्रो के आउँछ त आउटपुट पार्ट आउँछ है ल यहाँ हेर आउटपुट आयो हैन अब हामीले के बुझिरा छौं त अब हाम्रो आउटपुटले चाहिँ यहाँ सीपीयू बाट सेन्ड गरेको डाटाहरु रिसिभ गर्छ रिसिभ गर्यो हैन नेक्स्ट मा यसले के गरिराछ त इट कन्भर्ट्स दिस कोडेड रिजल्ट इन्टु ह्युमन रिडेबल फर्म यसले चाहिँ हाम्रो के गर्छ त मान्छेले बुझ्ने भाषालाई चाहिँ फेरि यसले कम्प्युटरमा बुझ्ने भाषामा कन्भर्ट गर्छ है के गर्छ त सरी हाम्रो कम्प्युटरमा बुझ्ने भाषालाई चाहिँ यसले मान्छेमा बुझ्ने भाषामा कन्भर्ट गर्छ है यहाँ हेर्न सक्छौ सुरुमा यहाँ के गरे त इंग्लिश ल्याङ्ग्वेजमा थियो यसलाई चाहिँ यसले बाइनेरीमा कन्भर्ट गर्यो हो किन भन्दाखेरि कम्प्युटरले बाइनेरी बुझ्छ अब सीपीयू ले बाइनेरीमै अपरेसन गर्यो त्यसपछि चाहिँ यसले आउटपुट डिभाइसलाई सेन्ड गर्यो यहाँ हेर यहाँ पनि हाम्रो बाइनेरी नै छ के हो अब यो आउटपुट डिभाइसले के गर्छ त मान्छेले चाहिँ बुझ्दैन भनेर यो बाइनेरीलाई फेरि यसलाई कन्भर्ट गर्ने काम गर्छ के कन्भर्ट केमा त मान्छेले बुझ्ने भाषामा कन्भर्ट गर्छ के हो यो कन्भर्ट गरिसकेपछि हाम्रो के हुन्छ त युजरले इजिली बुझ्न सक्छ फेरि यहाँ हाम्रो इंग्लिश ल्याङ्ग्वेजमा कन्भर्ट हुने भयो हो यति सबै काम हाम्रो कसले गर्छ आउटपुट डिभाइसले गर्छ है र हामीसँग चोइस छ मोनिटर और भिडियो प्रिन्टर प्लटर र स्पिकर मोनिटरले हाम्रो सफ्ट कपी आउटपुट दिन्छ भन्नुको मिनिङ हाम्रो स्क्रिनमा आउटपुट देखिन्छ
तर त्यो इलेक्ट्रिसिटी गएमा चाहिँ हामीले त्यसलाई हेर्न सक्दैनौँ। नेक्स्ट छ हाम्रो प्रिन्टर र प्लटर। यिनीहरूले चाहिँ हामीलाई हार्ड कपी आउटपुट दिन्छ क्या, जुन हामीले चाहिँ इलेक्ट्रिसिटी गए पनि हामीले कपीमा र पेपरमा इजिली हेर्न सक्छौँ। र फाइनली हामीसँग स्पिकर छ। यसले चाहिँ के गर्छ भन्दाखेरि अडियो आउटपुट दिन हामीलाई हेल्प गर्छ। नेक्स्ट छ हाम्रो अब सिपियु। सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो। अब यसलाई सेन्ट्रल प्रोसेसिङ युनिट किन भनिन्छ थोरै हामी चर्चा गरौँ है। हेर न, यो इनपुट भनेको हाम्रो स्टार्ट भयो हो, यो हाम्रो के भयो त आउटपुट भनेको इन्ड भयो क्या। स्टार्ट र इन्डको बिचमा हाम्रो के हुन्छ सेन्टर हुन्छ क्या। यो स्टार्ट यो इन्ड, यो बिचमा हाम्रो के भयो त सेन्टर भयो क्या। र यहाँनिर हाम्रो प्रोसेसिङको और क्यालकुलेसनको काम हुन्छ क्या। सो हामीले यसलाई चाहिँ एज अ प्रोसेसिङ युनिट भन्छौँ, तर यो हेर्दाखेरि बिचमा पर्यो क्या, त्यसकारण यसलाई सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भनिन्छ है। भयो होइन? ल, कतिजनाको मनमा क्वेसन हुन्छ नि त, सो मैले एक्सप्लेन गरेँ है। ल, सेम कुरो भनिएको छ, द सिस्टम युनिट इज द बक्स द्याट प्रोटेक्ट्स द इन्टरनल इलेक्ट्रोनिक कम्पोनेन्ट्स फ्रम ड्यामेज। त्यही कुरो हो, यसलाई चाहिँ हामीले एउटा बक्सामा वा एउटा बक्समा चाहिँ बन्द गरेर राख्छौँ, बाहिरबाट इलेक्ट्रिक सर्किट नहोस् वा धुलो धुवा नछिरोस् भनेर चाहिँ ड्यामेजबाट बचाउनको लागि चाहिँ हामीले हेल्प गरिरहेको हुन्छ। अर्को के छ भन्दाखेरि इट कन्टेन्स द सेन्ट्रल प्रोसेसिङ युनिट एन्ड मेमोरी। कतिजनालाई अलि गाह्रो भइरह होला दाइ, सेन्ट्रल प्रोसेसिङ युनिटले सिपियु त कन्टेन्ट गर्छ र सँगसँगै मेमोरी किन लेख्नुभयो भन्ने कुरा धेरैलाई हुन्छ है। यसको बारेमा हामी थोरै पछि डिस्कस गर्नेछौँ, तर यति बुझ्नु भाइ बहिनी हो, हाम्रो यो सिपियु छ नि, सिपियुमा पनि थोरै के निकै मेमोरीहरू हुन्छन् जसलाई हामीले क्याचे भन्छौँ है। के भन्छौँ त, सिपियुसँग भएको मेमोरीलाई हामीले क्याचे र रजिस्टरहरू भन्छौँ है। अहिले तिमीहरू थोरै यति कुरा मात्र बुझ्नु कि क्याचे मेमोरी हुन्छ भनेर। नेक्स्ट पार्टमा हामी वा नेक्स्ट भिडियोमा हामी डिटेलमै पढ्नुपर्ने हुन्छ। अहिले त हामी एक्जाममा पास हुनको लागि चाहिँ पढ्दैछौँ है। के छ भन्दाखेरि द सिपियु इन्टरप्रेट्स एन्ड क्यारीज आउट द बेसिक इन्स्ट्रक्सन द्याट अपरेट द कम्प्युटर। सिपियुले हाम्रो के गर्छ त, सानो सानो कामहरू वा सानो सानो इन्स्ट्रक्सनहरूको हेल्प लिएर वा कुन काम चाहिँ कसरी गर्ने भन्ने कुरा कतिबाट हेल्प लिएर चाहिँ सबै काम गर्ने गर्दछ। र यो सिपियुमा चाहिँ तीनटा पार्ट हुन्छ, हाम्रो एएलयु, रजिस्टर र कन्ट्रोल युनिट सियु भन्ने। यसको बारेमा हामीले पुरानै भिडियोमा लगभग आधी घन्टा पढाएको छौँ है। त्यो पार्ट 2 भिडियो हेरेर आउनु होला। एएलयु, सियु र हाम्रो के को बारेमा बुझ्न त, रजिस्टर्सको बारेमा है। ल, नेक्स्ट छ हाम्रो अब मेमोरी पार्ट। र हामीले एक्जाममा यति लेख्यो भने चाहिँ पुग्छ है, बुझ्नुभयो नि। यति लेख्यो भने चाहिँ इनफ नै हुनेछ है। योभन्दा बढी लेख्दा पनि हुन्छ, तर यति नै काफी हुन्छ। म थोरै कुरा अझ नि थपिदिन्छु, मैले भनेको कुराहरू पनि 3-4 लाइन थप्दा एकदम राम्रो हुनेछ। मेमोरी भनेको सिधै यहाँनिर 3-4 लाइन सिधै के भनिदिने भन्दाखेरि मेमोरी इज अ क्यापेसिटी होइन। मेमोरी भनेको के हो त, एउटा क्यापेसिटी हो विच डिफाइन्स हाउ मच डाटा क्यान बी स्टोर अर प्रोसेस बाई द कम्प्युटर। त्यही त हो नि, मेमोरीले कति डाटा राख्न सक्छौ भन्ने क्यापेसिटी त देखाउने काम गर्छ। अरू के गर्न सक्छ भन्दाखेरि द स्टोरेज अफ अर स्टोरेज क्यापेसिटी अफ मेमोरी क्यान बी मेजर्ड। हामीले के युज गरेर मेजर गर्न सक्छौँ, बाइट, किलोबाइट, मेगाबाइट, जिगाबाइट, एक्जाबाइट, पेजाबाइट होइन। तिमीहरूले त यो मेमोरी कार्डको बारेमा नि धेरै सुनेको छौ, भन्छौँ नि 1 GB, 10 MB, 100 MB होइन, 1 TB भनेर। त्यो भनेको के हो, त्यसको क्यापेसिटी हो क्या। टिबीलाई टेराबाइट, जिबीलाई गिगाबाइट, एमबीलाई मेगाबाइट। त्योभन्दा सानो बाइट, बिट, निबलहरू हुन्छन् है, जुन हामीले युनिट 1मै और हामीले पुरानै च्याप्टरहरूमा चाहिँ पढिसकेका छौँ है। त्यसको बारेमा जान्न मन लागेमा हामीलाई भन्दा नि हुन्छ, हामी दोहोऱ्याएर पढाइदिनेछौँ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि इन कम्प्युटर वी हेभ 2 टाइप्स अफ मेमोरी हो। हाम्रो कम्प्युटरमा हामीसँग 2 टाइपको मेमोरीहरू छन्। फर्स्ट भनेको प्राइमेरी, सेकेन्ड भनेको सेकेन्डरी। यो मैले तलमाथि लेखिदिएको छु, नझुकिनु होला है। यो तलमाथि लेखेमा केही फरक हुँदैन, हामीले दुईटैलाई एक्सप्लेन नै गर्नेछौँ।
हैन त्यो हाम्रो ठुलै इस्यु होइन है ल अब बुझौँ न त प्राइमेरी मेमोरी भनेको के रहेछ र सेकेन्डरी मेमोरी भनेको के रहेछ र यहाँनिर बुझ्नु होला CPU सँग ठ्याक्कै हाम्रो प्राइमेरी मेमोरी कनेक्ट हुन्छ यहाँनिर के हुन्छ त प्राइमेरी मेमोरी कनेक्ट हुन्छ हो र प्राइमेरी मेमोरीलाई हामीले के भन्छौं त भन न प्राइमेरी मेमोरी हाम्रो र्याम र रोम हुन्छ अहिले र्याम रोमको बारेमा डिपमा नजाम है हामी नेक्स्ट भिडियोमा र्यामको टाइप रोमका टाइप र दुवैमा के डिफरेन्स छ त्यो पनि हेर्छौं है तर हाम्रो यो क्वेशनमा चाहिँ त्यस्तो डिपमा जानु पर्दैन सो हामीले चाहिँ पहिले यो क्वेशन सकाम नेक्स्ट क्वेशनको लागि हामी नेक्स्ट भिडियो नै बनाउने छौं है अब हेर पहिला हामी बुझौँ न प्राइमेरी मेमोरी भनेको के हो त इट इज भेरी फास्ट यस डाटा एन्ड प्रोग्राम मस्ट बी इन प्राइमेरी मेमोरी फर एक्जिक्युसन सीधा कुरोमा भन्दाखेरि प्राइमेरी मेमोरी भनेको के हो त हाम्रो फास्टेस्ट मेमोरी हो क्या वा धेरै स्पिड भएको मेमोरीलाई चाहिँ हामीले प्राइमेरी मेमोरी भन्छौं हैन र प्राइमेरी मेमोरी हाम्रो के हुन्छ त जेनरली भोलाटाइल हुन्छ क्या भन्न खोजेको इलेक्ट्रिसिटी गएमा चाहिँ प्राइमेरी मेमोरीमा भएको डाटाहरु हाम्रो डिलिट हुन सक्छ हो डिलिट भनेको चाहिँ हामीले फेरि आफ्नो मोबाइल रिस्टार्ट गर्यो भनेदेखि हाम्रो प्राइमेरी मेमोरीमा भएको डाटाहरु चाहिँ डिलिट हुन सक्छ है म यो सेकेन्डरी मेमोरी पढेपछि चाहिँ म ठ्याक्कै सानो एउटा डिफरेन्स भन्ने छु एउटा एक्जाम्पल दिएर त्यसपछि चाहिँ हामीलाई धेरै सजिलो हुनेछ है ल नेक्स्ट चाहिँ हाम्रो सेकेन्डरी मेमोरी भनेको के हो त दिस मेमोरी आर स्लो बट स्टोर डाटा इन पर्मानेन्ट नेचर हाम्रो के हो त सेकेन्डरी मेमोरी भनेको यस्तो मेमोरी हो जसले हाम्रो डाटाहरु चाहिँ पर्मानेन्ट स्टोर गर्न सक्छ और इलेक्ट्रिसिटी नभएको केसमा नि स्टोर गर्न सक्छ तर धेरै स्लो भएको मेमोरी हो है हैन र अर्को हाम्रो डिफरेन्स के छ भन्दाखेरि प्राइमेरी मेमोरी हाम्रो अति नै फास्ट तर महँगो हुन्छ है हो प्राइमेरी मेमोरी हाम्रो धेरै महँगो हुन्छ र प्राइमेरी मेमोरीको हाम्रो जेनरली स्टोरेज क्यापेसिटी एकदम कम हुन्छ है जस्तो तिम्रो र्याम 4GB को भयो भनेदेखि तिम्रो इन्टर्नल हेर्नु होला 32GB 64GB हुन्छ मोबाइलको केसमा ल्यापटपको केसमा त झन धेरै डिफरेन्स हुन आउँछ र्याम 4GB छ भनेदेखि हार्ड डिस्क हाम्रो 1TB और 1000GB को हुन्छ के लगभग त्यति फरक हुन्छ के हो र हाम्रो सेकेन्डरी मेमोरीले के गर्छ त डाटाहरु चाहिँ पर्मानेन्ट राख्न सक्छ के भन्न खोजेको हाम्रो बत्ती गएमा पनि हाम्रो डाटाहरु डिलिट हुँदैन जाको त्यही हुन्छ र यो स्लो पनि छ अलि र स्लो भएकै कारणले हामीले सस्तोमा नि किन्न सक्छौं हैन जस्तो हाम्रो यो हार्ड डिस्क भयो एक्जाम्पल पेन ड्राइभ मेमोरी कार्ड हैन अरु पनि डिफरेन्स छन् सीडी रोमहरु टिभिडीहरु त्यो सबै हाम्रो सेकेन्डरी मेमोरीको एक्जाम्पलहरु हुन् अब म एउटा सानो एक्जाम्पल दिन्छु जसले चाहिँ तिमीहरुलाई बुझ्न एकदम सजिलो हुनेछ प्राइमेरी मेमोरी जस्तै तिमीले केही गेम खेलिराछौ हैन अब गेम खेल्दा खेल्दै तिम्रो ब्याट्री सक्यो तिम्रो मोबाइल शटडाउन भयो अब के हुन्छ तिम्रो प्राइमेरी मेमोरीमा भएको डाटाहरु सबै डिलिट हुन्छ के भन्न खोजेको तिम्रो र्याममा बसेको डाटाहरु सबै डिलिट हुन्छ रिस्टार्ट गर्यो भनेदेखि गेम सुरुबाट स्टार्ट गर्नु पर्ने हुन्छ तर यदि त्यो डाटाहरु सेकेन्डरी मेमोरीमा छ भनेदेखि जस्तै तिमीले गेमहरु खेलिराथ्यौ एउटा लेभल पार गर्यो के केही स्कोरहरु गेन गर्यो हैन त्यो स्कोरहरु वा तिम्रो जति पनि प्रोग्रेसहरु छन् तिमीले एउटा लेभलसम्म खेलेर पुर्याछौ नि त्यो सबै डाटाहरु गएर हाम्रो सेकेन्डरी मेमोरीमा बस्छ और हाम्रो मेमोरी कार्ड और इन्टर्नलमा गएर बस्छ के हो अब त्यो इन्टर्नलमा गएर बसेपछि त हाम्रो पर्मानेन्ट हुने भयो पर्मानेन्ट भएपछि चाहे बत्ती जाओस् वा हाम्रो अरु केही प्रब्लम आओस् त्यो डिलिट हुँदैन जब हामीले मोबाइल खोल्छौं नि सरी हाम्रो मोबाइल मानौ अफ भयो त्यसपछि खोल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो र्याममा भएको डाटा डिलिट हुन्छ तर हाम्रो सेकेन्डरी मेमोरी और इन्टर्नलमा भएको डाटाहरु और मेमोरी कार्डमा भएको डाटाहरु जस्ताको त्यस्तै हुन्छ त्यहाँको डिलिट भएको हुँदैन अब तिमीले मोबाइल ओपन गर्छौ नि त्यतिबेला तिमीले के थाहा पाउँछौ भन्दाखेरि तिमीले लेभल 2 सम्म पास गरेछौ भनेदेखि लेभल 3 नै आउँछ तर तिमीले लेभल 3 चाहिँ सुरुबाट खेल्नु पर्ने हुन्छ है हेर न भन्नुको मिनिङ के हो त लेभल 1 र 2 त तिमीले खेल्नु परेन किन भन्देखि त्यो तिम्रो इन्टर्नलमा गएर बस्या थियो तर लेभल 3 खेल्दा खेल्दै वा आधीमा पुगेपछि चाहिँ बत्ती गएको थियो के भन्नुको मिनिङ तिम्रो लेभल 3 को प्रोग्रेसहरु
खेलेको पार्टहरु चाहिँ तिम्रो र्याम सेकेन्डरीमा बसेन सो त्यो चाहिँ डिलिट भयो यो चाहिँ एउटा हाम्रो एक्जाम्पल भयो तिमीहरुले धेरै बुझ्यौ होला हैन यसरी चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि कसरी चाहिँ हाम्रो कम्प्युटरमा कसरी चाहिँ एउटा कम्प्युटरले चाहिँ काम गरिरहेको हुन्छ भन्ने कुरा बुझ्यौ हैन र एक्जाममा हामीले कसरी एन्सर दिन सक्छौं भन्ने कुरा पनि बुझ्यौ र के कुराहरु चाहिँ हामीले एक्जाम्पलमा लेख्न मिल्दैन भन्ने कुरा नि बुझ्यौ किन भन्दाखेरि कतिले के गर्छन् एक्सप्लेन ब्लक डायग्राम अफ कम्प्युटर भन्ने हुन्छ इनपुट डिभाइसको बारेमा लेख्छन् अब यो हरेक एउटाको एक्जाम्पल दिएर एक्सप्लेन गर्दा गर्दै 5-6 पाना पुग्छ के त्यस्तो गर्ने हैन है हैन एभ्री कम्पोनेन्ट भनेको छ भनेदेखि इनपुटको बारेमा लेख्ने आउटपुटको बारेमा मेमोरीको प्राइमरी सेकेन्डरी अनि हाम्रो सीपीयू को एएलयू रेजिस्टर एरे र हामीले के को बारेमा लेख्ने त हाम्रो कन्ट्रोल युनिटको बारेमा 4-4 लाइन 5-5 लाइन लेख्यो भने पनि लगभग 3-4 पाना पुग्छ लङ क्वेशनको एन्सर पुग्यो के त्योभन्दा बढी लेख्नु पर्दैन तर क्वेशनमा एक्सप्लेन डिफरेन्ट टाइप्स अफ इनपुट डिभाइसेस इन डिटेल भन्यो भनेदेखि मात्र त्यो लेख्नु पर्ने हुन्छ त्यस्तो सोध्यो भन्नु भनेदेखि यसले के सोध्दैन त भन्नुको मिनिङ ब्लक डायग्राम अफ कम्प्युटर बना र इनपुट डिभाइस मात्र एक्सप्लेन गर भन्यो भनेदेखि हामीले एक्जाम्पल दिएर गर्ने और एक्सप्लेन आउटपुट डिभाइस विथ एक्जाम्पल इन डिटेल भन्यो भनेदेखि मात्र हामी त्यो काम गर्ने त्यतिबेला हामीले कन्ट्रोल युनिट मेमोरी युनिटमा जानु परेन और आउटपुट युनिटमा जानु परेन होप तपाईले सबै बुझ्नु भयो होला यदि कोही कन्फ्युजन भएमा हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ नआएको क्वेशनहरु इजिली सोध्न सक्नुहुन्छ है आज यति भन्दै मैले बिदा मागे भिडियो हेर्दैकोमा धेरै धन्यवाद ल आजको लागि चाहिँ म बिदा माग्छु है हाम्रो च्यानल लाइक सब्स्क्राइब र शेयर गर्न चाहिँ नबिर्सिनु होला भिडियो हेर्दैकोमा चाहिँ मनैदेखि धन्यवाद है